नमस्कार बुद्ध राइजको श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरू मौसम चिसो भए पनि देश तातेको छ यस्तो विकराल परिस्थिति सृजना होला दुई तिहाईबाट भनेर आम नागरिकले कल्पनै नगरेको कुरा हो तर आफ्नो स्वार्थका लागि जे पनि गरिदो रहेछ भन्ने आज प्रमाणित भएको छ दुई तिहाईको सरकारले आफ्नै पार्टीभित्रको द्वन्द्वको कारणले गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले संसद जस्तो गरिमामय थलो विघटन गर्ने काम गर्नुभयो र मध्यावधि निर्वाचनको घोषणा राष्ट्रवादीबाट स्वीकृत गरियो यो विषम परिस्थितिले अब मुलुक कतातिर जान्छ यो गम्भीर विषय अहिले यहाँनिर सृजना भएको छ यद्यपि सत्तालिस सालको संविधानमा जे प्रावधान थियो यो बहत्तर सालको संविधानमा छैन भनेर भनिँदै आएको छ तर पनि यसको वास्तविक सत्य तथ्य यथार्थ अब अदालतले टुङ्गो लगाउने छ भनेर नागरिकहरू प्रतीक्षाको घडीमा बसिरहेका छन् हुन त प्रारम्भदेखि नै यो सङ्घीयता ठिक छैन सङ्घीयता हुनै हुँदैन यसले देशको आर्थिक व्यवहार मात्र थप्ने काम हुन्छ यसले सही काम गर्दैन भनेर पटक पटक आवाज उठाउने र सँगसँगै राष्ट्र जोगियो राष्ट्रलाई जोगाउन सकियो भने हामी नेपाली भनेर गर्व गर्ने ठाउँ रहन्छ भनेर आवाज उठाउने सीमा विवाद हुँदा सीमा रक्षकको रूपमा भूमिका निर्वाह गर्ने यद्यपि दलको हिसाबले जनमतको हिसाबले कम सङ्ख्या होला तर राष्ट्रको सही छवि सत्य छवि इमान्दार नेता राष्ट्रभक्ति नेता राष्ट्रिय नेता यो देशको लागि सधैँभरि समर्पित गर्ने व्यक्तित्व देश, देश जोगाउनुपर्छ आम नागरिकका जुन पीडा दुःख कष्ट छन् त्यो पीडा दुःख कष्ट राजनीति गर्ने नेताहरूले सही र इमान्दार ढङ्गबाट राज्य सञ्चालन गरेर रा, त्यो पीडालाई मुक्ति गर्नुपर्छ भनेर आवाज बुलन्द गर्ने राष्ट्रिय जनमोर्चाका केन्द्रीय अध्यक्ष पूर्व उप प्रधानमन्त्री चित्रबहादुर केसी आज यो अवस्था यो विषय र अहिलेको सन्दर्भमा हामीसँग प्रत्यक्ष कुराकानी गर्ने क्रममा हामीले उहाँलाई निम्त्याएका छौँ आउनुहोस् यो कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु यहाँलाई स्वागत छ धन्यवाद आराम हुनुहुन्छ ठिकै छु मैले प्रारम्भमा त तपाईँ एक्कासी वर्षको उमेरको मान्छे जहाँ विश्वव्यापी महामारी को एउटा चपेटामा पर्नुभयो कोभिडले यहाँलाई पनि आक्रमण गर्यो अहिलेको परिस्थितिमा यहाँको स्वास्थ्य स्थिति कस्तो छ यो सङ्क्रमण कसरी जन्मियो कसरी आयो यहाँसँग यो कुरा म यहाँसँग जोड्न चाहन्छु प्रारम्भमा अब मेरो असौको पहिलो हप्तादेखि नै यो छाती दुख्ने गर्थ्यो त्यो छाती दुखेपछि मैले भाइरलको डक्टर शेरबहादुर पुनलाई फोन गरेर उहाँ चाहिँ हाम्रैतिरको मान्छे फोन गरेर मेरो यो छाती दुख्छ डाक्टर साहब के हो कोरोनाले त छोपेन मलाई भनेर जिस्काएँ छाती दुख्दैमा कहाँ कोरोना हुन्छ गेफ्टीले दुख्छ एकचोटि छाती जचाउनुहोस् त्यो छाती जचाउनुहोस् त्यसबाट अब थाहा हुन्छ था गेफ्टीले पनि दुख्छ भने उनीहरूले मैले उहाँले भने त्यो भएर गएर जचाएँ चेस्टकै डक्टरलाई छाती देखाएपछि चाहिँ होइन अरू तपाईँको गेस्टिकै हो डराउनु पर्दैन अब मुटुको धड्कन पनि ठिक छ भनेर त्यो जजाएर म भैरवा आएँ असौत बाइस गते यो के हुनु रहेछ भने कोरोनाले छोप्नुभन्दा पहिले बढ्ता भोग लाग्दो रहेछ घरमा मेरा केटाकेटी जान परिवार छोरीहरूले तपाईँ यति बढी त खानुहुन्थ्यो तपाईँको के कारणले यस्तो भोग लाग्यो भने मलाई मलाई आफैलाई पनि जतिसुकै भोग लाग्यो कोरोनाले नसमात्दै त्यसपछि मलाई कोरोनाले समातिसकेकी छ र म चाहिँ यहाँ बुटो लाएँ ढुन्डिजीका त्यहाँ डक्टर साहबलाई देखाइयो त्यहाँ जाँच उच गर्दाखेरि तपाईँलाई चाहिँ हो पाँच दिनलाई गेस्टीको औषध लिएर जानु ठिक हुन्छ भनेर मैले जताएर फिजिसियनसँग जताएर गएँ त्यो औषधि खान थालेपछि मलाई झन् झनबिसन्चो हुँदै गयो त्यसपछि म त्यहीँ स्थानीय त हाम्रो एकजना मित्र हुनुहुन्छ केशव ढकालजी उहाँसँग गएँ सल्लाह लिन गेस्टिक भन्छन् मलाई त सन्चो भएन के हो भनेपछि उहाँले यस्तो ज्वरो आएछ उहाँ मेरै घर जानुभयो साँच्चै यस्तो ज्वरो आएछ कहाँ गेस्टिकले यस्तो ज्वरो आएछ उहाँले फेरि औषधि गर्नुभयो मलाई त कस्तो भयो भन्नुहुन्छ भनेपछि पेट घोच्ने सियाले घोचे चाहिँ खान मन केही नलाग्ने राति दिशा गर्न जान्छु पटक पटक तपाईँको चाहिँ नि घोले जस्तो दिशा हुन्छ खान केही मन लाग्दैन घर जान अब खास गरेर छोरी चाहिँ धरालो गरी छ अब चाहिँ टोइलेटबाट आउन बित्तिकै तातो पानी खानु भयो भने चाहिँ त्यो पानी पनि लिल्न मन लाग्दैन करिब दस आठ दिन मैले त तपाईँको चाहिँ नि केही खाना नि खाएन त्यस्तो चाहिँ भयो मैले विजय लामा चाहिँ टिभीमा कोरोनाको अनुभव बताएको देखेको थिएँ मैले त्यही विजय लामालाई चाहिँ सम्झेँ मलाई कोरोनै हो भन्ने मलाई भयो त्यसपछि भैराग भए गएर पिसिआर गरेर आएँ दुई हजार तिरेर त्यहाँ गएको तपाईँको चाहिँ नेगेटिभ देखियो अब नेगेटिभ देखियो म तपाईँ थल्ला पर्दै गइरहेको छु आखिरी चाहिँ जापानबाट छोराले पनि धेरै दबाब दियो यता चाहिँ काठमाडौँ भएका भाइका छोरीहरू छोराहरू खास गरेर कलम भन्ने छ भाइको छोरो उसले तुरुन्त आउनु तपाईँको बाँच्ने मन छ भने होइन भने त्यहाँ भैरवामा बसेर चाहिँ अब त्यहाँ गरेर हुन्छ तपाईँ आइहाल्नुहोस् भोलि नै म यहाँ टिकट पठाउँछु अहिले पठाइसकेँ तपाईँ काठमाडौँ आउनु भने उसले अनि गएँ काठमाडौँ गएँ झन्तन मलाई चाहिँ अब अब म नबा भएँ भन्ने शङ्का कथेर लायो भने जब म भैरवा गएर आलमजीले चाहिँ चाहिँ टिकट काटेर म चाहिँ भिआइपीमा राख्नुभयो त्यही दिन जेल सुन्नु ठिकै छ त्यो दुई मिनट हिँडेर प्लेनभित्र चढेपछि त मेरो सासै रोकियो म त यहीँ बित्ने प्लेनभित्र त्यो छोरीले <laughs> के गर्ने हो यहाँ भनेको <laughs> छु हेर्नुहोस् काठमाडौँ गएँ अनि केही दिनपछि अलि हल्का भयो सास फिर्यो अनि त्यहाँबाट बाहिर बाहिर चाहिँ मेडा सिटीमा गएँ अब उहाँ भतिजाले अब तपाईँ त्यहाँ भैरवामा बुटोलमा दबाईदारी गर्नु हो अब हुन्न जे भए पनि मेढासिटीमा जानुपर्छ भनेपछि बाहिरैबाट भाइकी छोरीले र छोराछोरीले उनीहरूले चाहिँ गाडी एयरपोर्टै लहरै गरे बाहिर बाहिरबाट उनी लगाएर भर्ना गरे र त्यहाँ भर्ना हुँदाखेरि के थियो यहाँ त नेगेटिभ देखाएको थियो फेरि अपतालमा के रहेछ भने त्यस्तो कोरोनाले समाएको बिरामीलाई दस आठ घन्टा पिसिआर गराएर के आउँछ रिपोर्ट त्यसको आधारमा भर्ना गर्दोरहेछन् अनि त्यहाँ जानुबित्तिकै चाहिँ मेडासिटीमा जानुबित्तिकै तपाईँलाई के भयो यताउतिमा सबै बिमार बताएपछि कोरोना हो हो कोरोना भने डक्टरहरूले मैले भने नेगेटिभ छ हेर्नु न ल त्यही नेगेटिभ अनि उनीहरूले सजिलै भर्ना गरे फेरि मलाई चिनेका नि भयो डक्टर चिनिहाल्ने भए भर्ना गरेर तपाईँको चाहिँ स्वाब लिएपछि त अर्को दिन पोजिटिभ आयो त्यसपछि त्यहाँ चाहिँ नि सबै डक्टरहरू नर्सहरूले तपाईँको चाहिँ नि सिरियसली चाहिँ लिएर औषधि गरे र तपाईँको चाहिँ नि त्यहाँ भर्ना हुन बित्तिकै क्याबिनेटले निर्णय गर्यो यहाँ अर्तालमा हुने खर्च हामी बेहोर बेहोर्छौँ भन्ने कुरा भयो त्यसपछि सबै सबै मान्छेलाई डर के लायो भने यो त डाँडो काटेको मान्छे हो एकासी वर्ष पुगेको मान्छे अब यो बाँच्दैन भन्ने स्वयं हाम्रो पार्टीभित्र प्रतिपक्षीतिर अब सबैतिर सरकार भवनतिर सबैलाई त्यो उमेरका कारणले धेरै मान्छे डराए मेरो के भयो भने भर्ना हुँदैको दिनदेखि त म झन् अक्सिजन घट्दै घट्यो त्यो प्रेसर चाहिँ अपडाउन हुन्छ हेर्नुहोस् है एउटा कुरा mm -hmm. यहाँ त दस बाह्र दिनसम्म केही पनि छोराछोरीले खुवाउनु नसकेको मान्छे मेडा सिटीमा गएपछि मलाई मानसिक असर पऱ्यो के पऱ्यो त्यो अस्पतालले दिएको खानेकुरा मैले केही पनि भिजिट गर्ने अर्को अचम्म भयो फेरि हेर्नु अब त्यो त्यो अस्पतालको जुन तमा सन्तुलित खाना दिन्छ नि बिरामीलाई एउटा अक्सिजन घटेन अर्को कुरा त अस्पताल दिएको खानेकुरा जे पनि त्यहाँनिर खाने हुँदाखेरि नर्सहरू डक्टरहरू खुसी भए अब अब यो मान्छे अब बचाइयो त्यसरी आठ दिन बसेँ सबै डक्टरहरू नर्सहरू सबैले तपाईँको मिहिनेत गरे तपाईँ सत्यवादी विचारको मान्छे सत्य कर्म गर्ने मान्छे सत्य नै भयो तपाईँले नयाँ जीवन पाउनुभयो हामी सबै गौरवको विषय हो तर यो कोभिड जस्तो एउटा भयानक भाइरस जुन आम नागरिकलाई अहिले त्राहिमान बनाइरहेको छ यसको नियन्त्रणमा राज्यले खेलेको भूमिकालाई तपाईँले कसरी लिनुभयो आज आम नागरिक त बुझ्न चाहेका छन् म त्यहाँबाट सुरुवात गर्न चाहन्छु कोरोना चाहिँ नेपालमा प्रवेश गर्नुभन्दा पहिले uh -huh. चिनको चाहिँ वुहानमा जुन यसको गतिविधि थियो फैलिएको थियो त्यति बेला तपाईँ चाहिँ नि विश्व स्वास्थ्य सङ्गठनले नेपालमा पनि कोरोनाको चाप पर्छ है त्यसले पनि नेपाली जनतालाई चाहिँ छोड्दैन भनेर विश्व स्वास्थ्य सङ्गठनले समयमै हामीलाई चाहिँ सतर्क गराएको थियो र त्यति बेला बजेट आउँदाखेरि सत्तापक्ष मात्रै होइन प्रतिपक्षबाटै पनि यो चाहिँ बजेट बढीभन्दा बढी चाहिँ यो कोरोनासँग लड्ने चाहिँ नि किसिमले बजेट विमोचन गर्नुपर्छ अस्पतालको व्यवस्था गर्नुपऱ्यो क्वारेन्टाइनको व्यवस्था गर्नुपऱ्यो कोरोनाको औषधीको व्यवस्था गर्नुपऱ्यो डक्टर र नर्सहरू सुरक्षाकर्मीहरूलाई चाहिँ एक्टिभ बनाउने र उनीहरूको चाहिँ हिम्मत बढाउने त्यस त्यस किसिमले चाहिँ चल्नु पऱ्यो भनेर सरकारलाई चाहिँ हामी सबैले चाहिँ अनुनय विनय गर्यौँ सरकारले खेलचारी गर्यो सरकारलाई त के लायो आए भने आएको चिनमा चीन्वा मात्रै हो चिनबाट अन्त युरोपतिर गयो हाम्रा चाहिँ आउन्न आए पनि खासै असर पार्दैन नेपालीहरूको चाहिँ अब शक्ति अलि चर्को अलि छ भन्ने त्यस्तो खालले भयो त्यसै कारणले सरकारले पहिलो गाँठमै ढुङ्गा लाग्यो औषधि किन्न पठाउँदाखेरि पहिलोचोटि नै त्यहाँ तपाईँको चाहिँ भट्टार गरेको कुरा आइहाल्यो सरकार सुरुमै फेल भयो सुरुमै सरकारको तपाईँको चाहिँ नराम्रो नेगेटिभ सन्देश गयो त्यस कारणले सरकारले जुन किसिमले यो कोरोनासँग लड्नको लागि अब औषधि व्यवस्था अस्पतालको व्यवस्था क्वारेन्टाइनको व्यवस्था त्यो तपाईँको चाहिँ नि ऊ गरिसकेपछि लकडाउन गरिसकेपछि हजारौँ हजार तपाईँको चाहिँ बेरोजगार मान्छेहरू हजारौँ कोष चाहिँ खाली खुट्टा हिँडे आफूले खान पाएर त्यतातिर सरकारको ध्यान जाँदै गएन अरू मान्छेले अरू तपाईँको चाहिँ दाताहरूले काठमाडौँको चाहिँ टुणिखेल जस्तो ठाउँमा जहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय सबै नजर पर्छ त्यहाँ अहिले आजभोलि पनि तपाईँको चाहिँ खुवाउँदैछ मान्छेको सयौँ सङ्ख्या तपाईँको चाहिँ नि प्लास्टिकको टबर लिएर उभिँदाखेरि राष्ट्रको स्थिति के भयो राज्यले त्यतातिर ती भोकाहरू र तपाईँको चाहिने काठमाडौँमा जब चाहिँ दैनिक ज्याला गरेर खानेहरू कोही मरे खानै नपाएर अब कोही त चाहिँ काठमाडौँमा बसेर अब बाँचिन्न भनेर अब काठमाडौँका मान्छे कैलाली कञ्चनपुर पैदल काठमाडौँका मान्छे तपाईँको चाहिँ झापा टे चाहिँ यता कति ठाउँमा गए गाडी चलेन त्यतातिर चाहिँ राज्यको ध्यान जाँदै गयो राज्यले जुन रूपले गम्भीर रूपले लिन पर्ने हो त्यो कोरोनासँग लड्ने जुन तपाईँको चाहिँ सत्ता प्रतिपक्षले पुरै मद्दत गरेको थियो तिमीहरू अरू कुरा छाड यो चाहिँ कोरोनासँग लड्नको लागि बजेट छुट्याऊ अब यो डक्टरहरू नर्सहरू सोच्छाकर्मीहरूको मनोबल उठाऊ र अहिले अब भनौँ न इन्डियाबाट आएर चाहिँ हजारौँ मान्छे बोर्डरमा रुन्छन् नेपालभित्र बाबामा मरे दुःख परेर चाहिँ आफ्नो देशमा पनि आएर मर्न नपाइने सरकारले भन्यो इन्डियासँग हाम्रो चाहिँ समझदारी भएको छ यताकालाई यतै चाहिँ औषधि गर्ने उताकालाई उतै गर्ने भनेर त्यस खालको झार टाढो त्यस्तो हुन्छ उतातिर आएर चाहिँ जहाँबाट पनि उद्योग धन्दा कल कारखाना त इन्डियाको का चाहिँ बन्द भएपछि हजारौँ नेपालीहरू तपाईँ चाहिँ भारतीयहरूले ल्याएर जाने फाले बोर्डरमा उर्ल्याए यति बिजोग भयो नेपालीहरूको त्यस कारणले सरकारले समयमै ती आफ्ना नागरिकहरूलाई अरू अरू देशले के गरे भन्नुहोस् त नेपालमा भएका आफ्ना नागरिकहरूलाई जहाज ल्याएर खोजी खोजी समयमा लए जबकि अमेरिकामा त्यति ठुलो चाहिँ भयावह थियो बेलायतमा अहिले पनि छ अरू अरू देशमा जहाँ आफ्नो देशमा कोरोनाको महामारी भए पनि आफ्ना नागरिकहरूले हामी आफ्नै देशमा जान्छौँ कोरोनाले मर्यो हामी उहीँ मर्छौँ भन्नेहरूलाई अरू सरकारहरूले खोजी खोजी लए र हाम्रो सरकारले चाहिँ नेपालभित्र आउनलाई चाहिँ महाकाली नदीको चाहिँ पारिपट्टि चाहिँ तिनीहरूले त्यस्तो बिलाउन त्यति यातना भोग्दा पनि सरकारको तपाईँ चाहिँ दिल पग्दैन उनीहरूप्रति सहानुभूति भएन कयौँ त महाकाली नदीमा पौडेर आए यता आउनलाई हजार हजार दुई हजारसम्म घुख दिएर चाहिँ आउनु पर्यो अहिपछि त यो सरकारले चाहिँ रोजीरोटी दिन सकेन हाम्रो देशले अब विदेशमै जान पर्यो ज्यान पाल्न कमसेकम त आफ्नै देशमा मर्न परेको नै आउँछु भन्दा समेत नभएपछि ती नागरिकहरूले आफ्नो सरकारप्रति आफ्नो देशप्रति के सम्झ्यो होलान् के सोच्यो होलान् अब त्यस्तो कोरोना चाहिँ भारतमा त्यस्तो भयङ्कर सङ्क्रमित छ दसैँ अघि नै दसैँको अर्गन दिन फेरि हजारौँ वैर्लाएर फर्केर गए उतै भनेपछि कोरोना विडम्बनाको स्थिति अध्यक्षज्यू त्यति बेला कोरोना नियन्त्रण नगर्ने सरकारको ध्यान केमा रहेछ भन्ने कुरा त अहिले देखियो नि के यो बेला यो समय दुई तिहाईको साखमा चलिरहेको सरकारले संसद विघटन गरेर मध्यावधि निर्वाचनको घोषणा गर्नु राम्रो हो त तपाईँ यसमा ठेक तपाईँको विचार के हो खास गरी बिल्कुल अप्रजातान्त्रिक बिल्कुल असंवैधानिक बिल्कुल कुसमयको तपाईँको चाहिँ यो चाहिँ काम हो यो जुन पार्टीको तपाईँको चाहिँ दुई तिहाई मत छ यति बलियो सरकार बनाएर यति बलियो मत नेपाली जनताले दिएपछि यस्तो बेलामा चाहिँ संसद विघटन गर्ने फेरि अरू कारणले होइन आफ्ना पार्टीभित्रको झगडाले वैशाखदेखिको झगडा हो यो वैशाखदेखिको झगडा विशुद्ध पार्टीभित्रको झगडाले यत्रो देशलाई चाहिँ नि अब दुर्घटना गराउने संसद विघटन गर्ने र मुलुकलाई तपाईँ चाहिँ मध्यावधि चुनावमा रे र चुनाव गराएर नयाँ फ्रेस चाहिँ म्यान्डेट ल्याउने धाक हेर्नु त त्यसो हुनाले संविधानमै नभएको व्यवस्था यो पटक पटक ऐका शासकहरूले अडचालिस सालको शिक्षा लिएर हामीले त्यसपछि तपाईँको चाहिँ अन्ठाउन्न सालको शिक्षा लिएर हामीले पटक पटक तपाईँको चाहिँ शासकहरूले आफ्नो लहर चल्यो कि आफ्नो पार्टीभित्र झगडा भयो कि पदको लागि प्रतिष्ठाको लागि सत्तामा गएर सम्पत्ति आर्जन हिसाबले ती झगडा गर्नेलाई पनि त्यो टेस्टेट अनुहार हुन् ती सबै हामीलाई थाहा छ जसले झगडा गरेका छन् तिनीहरू विशुद्ध नयाँ होइनन् सत्ता र शक्तिमा गएर आफ्नो योग्यता प्रदर्शन गरिसकेका मान्छेहरू त्यहाँ जोडी हेर्नु त यतातिर कोरोनाले यत्रो महामारी छ नेपाली जनता चाहिँ दैनिक पच्चिस तिसजना मरिरहेका छन् हजारौँ सङ्क्रमित छन् अनि तपाईँको चाहिँ विदेशमा रोजगारी नपाएर उहाँबाट चाहिँ लखेटिएर तपाईँको चाहिँ देशमा आएर हजारौँ तपाईँको चाहिँ खाने बस्ने व्यवस्था खोजिरहेका छन् यस्तो बेलामा चाहिँ अहरात्र रा। सत्ताभित्रको चाहिँ मतलब लडाइँ पार्टीभित्रको चाहिँ लडाइँ त्यो लडाइँको कारण तपाईँको चाहिँ नि अब यो चाहिँ संसद विघटन भयो र संविधानमा व्यवस्था हुँदै नभएको कुरा गलत कुरा हामीले पहिले भोगेका थियौँ नि त्यसो हुनाले दुई हजार बहत्तर सालमा संविधान बनाउने बेलामा सरकारले प्रधानमन्त्रीले चाहिँ आफ्नो पार्टीभित्रको झगडा मिलाउन नसकेर सजिलै संसद खाने र सजिलैरी मुलुकलाई मध्यावधि चुनावमा लैजाने र चाहिँ राष्ट्रको अर्बौँ रुपियाँ चाहिँ अनावश्यक चाहिँ खर्च गराउने जुन खालको यो पद्धति हामीले बेहोऱ्यौँ यो सत्तालिस सालको चुनाव चाहिँ संविधानमा त्यसभन्दा पहिलेको व्यवस्थामा जुन छ यसलाई चाहिँ हामीले रोक्नुपर्छ है भन्ने कुरा त संविधान निर्माण गर्दा बखत म नै संविधान सभामा छन् mm. मैले पनि सुनेको मैले पनि भाग लिएको मैले पनि देखेको कुरा हो नि त त्य ते, त्यसो भएको हुनाले अनेक किसिमको अर्थलाई अनर्थ लाएर संविधान जुन विघटन गरे यिनीहरूले यो चाहिँ विघटन गर्ने कुनै औचित्य नै थिएन जुन किसिमबाट जुन धारबाट एउटा जुन धारालाई टेकेर यो विघटन गरिएको mm. छ नि तपाईँ आफै संविधान निर्माता पनि हो oh. संविधान निर्माण कार्यमा यहाँको महत्त्वपूर्ण भूमिका छ कि उहाँहरू जुन धारा जुन जगबाट टेकेर विघटनको प्रस्ताव अगाडि लिएर मध्यवादीको घोषणा गरिया छ यो संविधानभित्र भएको कुरा होइन यो सान्दर्भिक छ संविधान स्पष्ट आम नागरिक संविधानको व्यवस्था त के हो भने निर्वाचनमा गएर जुन पार्टीले बहुमत ल्याउँछ पहिलो शर्त त त्यसले सरकार बनाउने यदि त्यसो भएन भने दुई अथवा दुई दल तिन दल मिलेर सरकार बनाउने हो त्यही पनि भएन भने तपाईँको चाहिँ सबभन्दा ठुलो दल जुन छ संसदभित्र त्यसलाई सरकार बनाउने हो हेर्नुहोस् है mm. अब त्यति गरेर भएन भने मात्रै तपाईँको चाहिँ नि फ्रेसमेन्ट मेन्डेट जाने हो हेर्नुहोस् त त्यो त छलफलै भएको हो नि त्यो पटक पटक तपाईँको चाहिँ चिरिसङको संसद हुँदाखेरि छ महिना सरकार गिर्ने आठ महिना सरकार गिर्ने त्यो पनि विशुद्ध आफ्नो पार्टीभित्रको चाहिँ झगडाले अन्तर्राष्ट्रिय घटनाले होइन देशभित्र चाहिँ गृहयुद्ध भएर होइन बने ल हेर्नुहोस् है केले भनेर भन्दाखेरि तपाईँको चाहिँ जुन अडचालिस सालमा चाहिँ ऊ चाहिँ भयो नि छत्तिसे र चौहत्तरे नेपाली कहाँ दुई क्याम्पमा गयो अनि छत्तिसेले चाहिँ गिरिजाप्रसादले प्रधानमन्त्री राखेको नीति र कार्यक्रम त्यो चाहिँ छत्तिसजनाले चाहिँ समर्थन नगरेपछि सरकार गिर्नी भयो गिर्न पर्दैन थियो नि त्यो त त्यहाँ त तपाईँको चाहिँ काङ्ग्रेसको स्पष्ट बहुमत थियो मुख्य कुरा तपाईँको चाहिँ गिर्जा हट्नु पर्थ्यो सत्ताबाट त्यति मात्रै कुरा हो अब त्यस्तै तपाईँको चाहिँ शेरबाजी प्रधानमन्त्री हुँदाखेरि तपाईँको छ नि अन्ठाउन्न सालमा जहाँ राजा चाहिँ थिए चाहिँ सरकार परौँ ठाटा परौँ अब त्यति बेला तपाईँको चाहिँ नि आफ्नो स्पष्ट बहुमत हुँदाहुँदै फ्रेस म्यान्डेटमा जानको लागि चाहिँ दरबारले त उक्सा उहाँले चाहिँ चाहिँ नि विघटन गरिदिनु हो संसद विघटन गर्न राजालाई सिफारिस गर्नु हेर्नु त्यो दुःखद कुराहरू आफ्ना निजी महत्वाकाङ्क्षा अहिले यसपालि पनि ओलीजीको के भयो भन्दाखेरि पार्टीभित्र व्यापक विरोध भयो हेर्नुहोस् अब उहाँ चाहिँ अब पार्टीको बैठकमै नजाने पार्टीको निर्णय नै नमान्ने सबै कुरा मैले भने मान्नु हुनुपर्छ भन्ने हुन्छ र प्रजातन्त्रमा हुन्न नि तपाईँको पार्टीभित्रका हुन्छ नि झगडाहरू समस्याहरू समाधान गर्ने त विधि छ नि त संसार त्यही विधि अन्तर्गत चलेका छन् नि अरू देशमा नि छन् पार्लियामेन्ट सिस्टम हेर्नु पार्टीभित्र हुने अन्तर्विरोधलाई समाधान गर्नको लागि त विधि छ नि त पार्टीको त बैठकमा गएर समाधान गर्ने हो नि अनि पार्टीले गर्ने निर्णयलाई त सिरोपर गर्ने हो नि मान नमान मैत्रे मेहमान हुन्छ जबरजस्ती ल भन्नु मलाई के डर थियो भन्दा तपाईँ चाहिँ नि यो एक दुई महिनाको बिचमा बाहिरबाट त तपाईँ चाहिँ नि जो मान्छेहरू आइरहेका थिए नि अब यसले केही परिणाम छिटै ल्याउँछ भनेर भित्र मेरो मना तपाईँ चाहिँ जौतिल जौतिल पाकेको थियो बुझ्नु <laughs> भएन बाहिर बाहिरहरूको जुन तपाईँ चाहिँ वार वार त आगमन थियो है हेर्नुहोस् न अब मेरो मन अब के जौदिल पाकेको छ भने अब यहाँ नेपालमा केही हुन्छ यतातिर चाहिँ नेकपा भित्रको तपाईँको चाहिँ झगडा झगडामा देखिरहेको थिएँ अब यहाँ केही हुन्छ अब यहाँ यति छिटो छिटो आगमन यो नेपालीको हितको लागि नेपालको पक्षमा चाहिँ फैसलाको लागि होइन यो यहाँ चाहिँ केही न केही अहित हुनेछ अनिष्ट हुनेछ यो देशमा भन्ने कुरा अब महादेवको चाहिँ सिन्धुपाल्चोकको उता के अरे उहाँ चाहिँ महादेवको चाहिँ टाउकामा पसिना आयो भन्दै थिएँ नि त चाहिँ त्यो पसिना का मसी लागेपछि आइरहेको थिएँ ल हेर्नुहोस् oh. है त्यसो भएको हुनाले यो अनिष्ट हुन्छ भन्ने कुरा धेरैलाई यो देशको स्वार्थ जनताको स्वार्थ भन्दा पनि व्यक्तिगत स्वार्थको कारणले गर्दाखेरि यो परिणति भोग्नु पऱ्यो भनेर हामीले स्वीकार्दा हुन्छ है ठिक एकदम नेपालमा राजनीति गर्ने भनेको राष्ट्र र जनताको लागि रहेनछ सुरुमा चाहिँ अहिलेका नेताहरू तपाईँको चाहिँ प्रजातन्त्रको लागि देशको रक्षाको लागि लडे यो कुरा सिपेको छैन जेल नेल पनि गए होइन अब कतिपय तपाईँको चाहिने यातान पनि भोगे तर जब चाहिँ सत्ता र शक्तिमा जनताले चाहिँ पठायो उनीहरूले तपाईँको चाहिने जनतालाई केन्द्रमा राखेर राष्ट्रलाई राखे केन्द्रमा राखेर रा। एउटा आदर्श जीवन बिताउने आफू तपाईँको चाहिँ जति चाहिँ अब कमजोर भए पनि व्यक्तिगत चाहिँ आय आर्जन गर्न नसके पनि राष्ट्रको लागि जो समर्पित हुनुपर्ने हो राष्ट्रको लागि तपाईँको चाहिँ मैले राजनीति गरेँ हो राष्ट्रको लागि चाहिँ आफूले गर्नुपर्ने कुर्बानी गर्नुपर्छ भन्ने कुरा हुँदै नहुँदो रहेछ म त तिन पिन पटक सांसद भएर हेरेँ नि सांसदहरूको हविगत मैले देखेँ ती तिन पटक म त्यहाँ त गएँ नौ महिना म क्याबिनेटमा बसेर हेऱ्यो नि त मान्छे किन मन्त्री हुनु चाहिँ मरिहत्ती रहेछन् किन सांसद हुँदाखेरि सर्वस्व वैरेर सांसद रहेछन् मन्त्री हुनको लागि चाहिँ सारा तपाईँको चाहिँ त्यस्तो त्यो किन चाहिँ हत्कण्ड अपनाउँदो रहेछन् विशुद्ध तपाईँको चाहिँ आर्जनको लागि मलाई त त्यो नौ महिना बस्दा बस्दाखेरि मलाई अचान्त डर लाग्यो त्यो गतिविधि देख्दैन मैले कतिपय खिसी दिउरी नै गरेँ म एक वर्ष चाहिँ लेखा समितिको अध्यक्ष भएर बस्दाखेरि मलाई त्यही पनि त म चाहिँ सबै देखेँ अब गर्न आफूले केही नसकिने भयो भन्ने बाहेक जनतासँग त्यो त्यसो भएको हुनाले अब नेपालमा राजनीति गर्ने भनेको विशुद्ध आफूलाई आफ्ना मान्छेलाई आफ्ना नजिकलाई त्यो रहेछ अब यो परिस्थिति अहिले जसरी सिर्जना भइरहेको छ बैसठी त्रिसठीको आन्दोलन होस् या अन्य कुनै आन्दोलन धेरै नागरिकले सादत प्राप्त गरे गणतन्त्रका लागि संविधान सभाबाट संविधान जुन निर्माण गर्ने काम अब गणतन्त्र र संविधानको भविष्य खतरामा परे कि परेन परेछ के छ अब अब के हुन्छ आम नागरिकले बुझ्नु खोजेका छन् गणतन्त्रको भविष्य नै छ र देशको अस्तित्व पनि अप्ठ्यारा छ गणतन्त्र मात्रै हो अब यो पहिले चाहिँ चौसठी पैँसठीमा गणतन्त्र घोषणा गर्दाका दिन अब तपाईँ चाहिँ राजतन्त्रवादीहरू थिए त संसदमा उनीहरूले तपाईँ चाहिँ हामीले भन्दा साह्रो थापरी मारेका अहिले फरक्क फर्केर गणतन्त्र चाहिन्न यो मुलुकमा राजा चाहिन्छ भन्दै हिँडिराखे त्यो यिनीहरूले त्यो यहाँ किन भनेका छन् भने तपाईँको चाहिँ छिमेकले नेपाललाई हिन्दू राष्ट्र बनाउन चाहन्छ र हिन्दू राष्ट्र बनाएपछि हिन्दू सम्राट चाहिन्छ त्यसो हुनाले धर्मको नाममा राजनीति गरेको छिमेकले अब यहाँ तपाईँको त्यसका कारणले यहाँका हौसिएका त्यो पैँसठीमा गणतन्त्र घोषणा हुँदाखेरि चाहिँ थापरी मारेर गणतन्त्रलाई स्वीकार गरेकाहरूले अहिले चाहिँ फेरि चाहिँ कसरी फर्के त्यो के हो भन्दाखेरि म चाहिँ नि अब अब यहाँ गणतन्त्र चाहिँ मासिन्छ चा। त्यसो हुनाले अब राजतन्त्र फर्किन्छ हिजो चा। तपाईँको चाहिँ राजालाई चाहिँ विचार राखेर जुन तपाईँको सत्ताको रसास्वादन गरेर आर्जन गरिएको थियो अब ती दिन आउने भयो भनेर देशका विभिन्न ठाउँमा ल भन्नु सक्दिन बैसठी त्रिसठीको पछि देशै छोडेर चाहिँ वर्षौँ बाहिर गएर गार बसेकाहरू नि अहिले त हुन्छ नि अब यो चाहिँ गणतन्त्रको विरुद्धमा नारा लाउँदै हिँडेका छन् त्यो अब एउटा एउटा अलिकति म तपाईँसँग गहिराइमा एउटा कुरा बुझ्न चाहेँ नागरिकले पनि बुझ्न चाहेको कुरा हो जसरी अलि समय अगाडि राजा आऊ देश बचाऊ राजतन्त्रको पक्षमा राम्रै जनलहर देखियो सडकमा जनताहरू उत्रिए नि तपाईँलाई ज्ञात छ नि तर आज यो संसद विघटन हुन्छ भन्ने जसले विघटन गराए यी दुई पक्षको बिचको तालमेल त होइन भन्ने खालको आशंका पनि गरिरहेका छन् नागरिकले नै त्यसलाई पनि अस्वीकार गर्न सकिन्न सत्ता र शक्तिको लागि नेपालका नेताहरूले के गर्दैनन् न भन्नुहुन्न सात सालपछि के गर ना ना। साल के गरे ल भन्नुहोस् त्यसो भएको हुनाले अब यति ठुलो चाहिँ अब तत्कालीन एमाले र तत्कालीन माओवादीले पार्टी एकता गर्ने बेलामा माओवादी र एमालेका मात्रै मतदाताले भोट हालेर यिनको दुई तिहाई झन्डै आएको आए होइन हेर्नुहोस् तँ राजा मान्दिनेले पनि अरू काङ्ग्रेस मान्नेले पनि भइहाल्यो थाई सरकार ल्याउनुपर्छ हो पाँचवटा वर्षलाई नि नहिँड्ने सरकार ल्याउनुपर्छ भनेर जनताले नेपाली जनताले उत्साह भोट हाले भोट हाले दुई तिहाई नै आयो आएपछि तपाईँको चाहिँ नि इस यिनीभन्दा पहिलेका सरकारले चाहिँ सत्ता र शक्तिमा बसेर जुन लुटपाट गर्थे जनताको स्वार्थ जहाँसुकै जाओस् राष्ट्रको हित जेसी होस् अब त्यो सबै दृश्य देखेपछि अब यिनीहरूले भोट माग्ने बेला त समाजवाद ल्याउँछ भनेर हो नि त कोही भोकले मर्नु परेन कोही नाङ्गो हुनु पर्दैन कोही औषध नपाएर बिरामी भएर मन परेन भने होइन त्यसो भएको हुनाले ठिक त्यसको विपरीत गएको हुनाले जनता तपाईँको चाहिँ नि अब निराश भए गणतन्त्र ल्याउँदाखेरि गणतन्त्र आउँदाखेरि जनतामा जो उत्साह थियो अब यिनका चाहिँ कुशासन सत्ता र शक्तिमा बहनीले नै चाहिँ भट्टाचारीहरूलाई तपाईँको चाहिँ जोगाउन मुख फोलेर कुरा गर्ने हेर्नुहोस् है uh -huh. त्यसो ते, भएको हुनाले जनताको जो निराशा हो त्यो निराशा तपाईँ चाहिँ नि अब के भयो र गणतन्त्र आए पनि हामीलाई यत्र सयौँ राजा पाल्न भन्दा एउटो राजा पाल्न ठिक भन्ने खालले त्यसरी आए तर अब आजको एक्काइसौँ शताब्दीमा तपाईँको चाहिँ नि गणतन्त्रको विकल्प राजतन्त्र त हुनै सक्दैन त्यो तपाईँको चाहिँ नि यो गणतन्त्रलाई खतम पार्नको लागि सोझै हामीलाई गणतन्त्र चाहिन्न किन भन्नु पर्यो गणतन्त्र प्रति घृणा फैलाउने नीति अपनाए त भयो व्यवहार अपनाए त भइहाल्यो नि त्यो हो नि कारण त अब जस्तै अध्यक्ष यो अलिकति गणतन्त्रप्रति आस्था राख्ने सङ्घीयताप्रति जोड गर्ने र स्थानीय तहको बारेमा जोड गर्ने प्रचण्ड यद्यपि राजनीतिक छवि उहाँको इतिहासतर्फमा फर्कन चाहन्न कुन पार्टी फुटालेर कहाँ छिर्नुभयो कसरी जानुभयो त्यतातिर नजाउँ तर केपी ओली जसले हरेक चोटि भाषणमा प्रचण्डलाई ठुङ्ग्ने काम हुन्थ्यो हुं। दुवै पक्षले दुब ठोक्थे के स्वार्थमा प्रचण्डले घाँटी जोड्यो तपाईँलाई के लाग्छ खास त्यहाँनिर पार्टी एकताको घाँटी जोड्ने जुन काम भएको छ नि यसो भएर जान्छ नि प्रचण्डले तपाईँ चाहिँ नि कतिसम्म गरे भने हामी आफै उनको पनि पार्टी सरकारमा भयो बेलामा जुन बेला बहत्तर पछि हाम्रो सरकार बन्यो नि ओलीको नेतृत्वमा mm -hmm. उनीहरूले आठवटा मन्त्रालय ल्याएको थिए त्यो पनि मालदार मन्त्रालय हामीले गरेको चाहिँ बिठै के हो भन्नुहुन्छ भने भारतको मात्रै हामीले चाहिँ भर परेर हामीले चाहिँ हाम्रो अधिकार त छ नि अन्य देशसित पनि हामीले व्यापार पार्वाहन सम्झौता गर्ने भनेर तपाईँको चाहिँ त्यो ओली सरकार जहाँ म पनि क्याबिनेटमा थिएँ हामीले चाइनासँग व्यापार तथा पारवान सम्झौता गऱ्यौँ हेर्नुहोस् गर्न बित्तिकै छिमेकी फायर भयो छिमेकी फायर हुनु बित्तिकै तपाईँको चाहिँ नेपाली काङ्ग्रेसले तपाईँको चाहिँ नि नेकपा माओवादीले बोलाइहाल्यो दिल्ली बोलाएपछि तपाईँको चाहिँ नेकपाबाट किन्वाहरू महेर गए नेपाली काङ्ग्रेसबाट तपाईँ प्रकाश प्रकाश चाहिँ गए प्रकाश चरणले हेर्नुहोस् उहाँ गएर चाहिने भारतीय प्रधानमन्त्रीले के भने ओलीको तुरुन्त अप्ठ्यारो त कर नै त भनेपछि आफ्नो सरकारको विरुद्धमा कसैले अविश्वास प्रस्ताव राखेर संसदमा बहस गर्छ भन्नु त्यो प्रचण्डले त काम गर्छ आफ्नो सरकारको विरुद्धमा आफै अविश्वास प्रस्ताव राखेर त्यो सरकार गिराएर उनी तपाईँ चाहिँ प्रधानमन्त्री बनिरहेन पछि फेरि चाहिँ सेरवाहरू थान। भयो यस्तो चाहिँ सत्ता र सौतिको लागि जे पनि गर्ने नी. दिशा पिसाबमा चाहिँ गढेको छ पि दिशामा गढेको छ भने पनि त सुनको टुक्रो जिब्राले थुत्नुलाई के गर्नुहुन्छ भन्नु त तपाईँले देख्नुभयो त संसारमा आफ्नै सरकारको विरुद्धमा चाहिँ अविश्वास पता राखेर त्यो सरकार गिराएर अब नेपाली काङ्ग्रेसका चाहिँ आडमा तपाईँ चाहिँ उनी प्रधानमन्त्री हुन तयार भए त्यति मात्रै भएन शेरबहादुर र प्रचण्ड भएर यो पाँच नम्बर प्रदेशलाई पाहाडबाट अलग गराउने प्रस्ताव ल्याए संसदमा हेर्नुहोस् त्यति बेला होली उभिए हेर्नुहोस् अहिले होलीले चाहिँ चुनाव जित्नु र यो फाइदा लिनुको पछाडि यो चाहिँ नाकाबन्दीको विरोधको अडान र सरकारमा बसेको बेलामा पनि उताको जो दबाब थियो त्यो दबाबमा चाहिँ अडिएको कारणले पनि नै राष्ट्रिय जनमोर्चा त एकाउन्न सालदेखि छ सदनमा त अफर त आयो होला त बारम्बार विभिन्न पार्टीबाट हामी गएनौँ नि संविधान जारी भएपछि भारतले हाम्रो संविधानलाई अन्तर्राष्ट्रियकरण गरेर नाकाबन्दी गरेपछि वैधानिक किसिमले चाहिँ सरकारमा बसेरै लड्नुपर्छ मर्का हो त म त म त्यहाँ हुँदा हुँदै जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र पर्छ भने उताबाट आयो सुझाव होलीसम्मै सामेल हुनुभयो होला भने मैले देख्दा देख्दा गरौँ कि हेर्नुहोस् त त्यसो भएको हुनाले यहाँ नेपालका राजनीति नेताहरू तपाईँ चाहिँ नि अधिकांश सत्ता शक्तिको लागि तपाईँ चाहिँ नि प्रशासनमा बह्ने पनि कतिपय तपाईँ चाहिँ राजनेताहरूले तपाईँ चाहिँ राष्ट्र र जनताको स्वार्थलाई केन्द्रमा राख्दै राख्दैनन् आफ्नो स्वार्थ आफ्नो गुठको स्वार्थ हेर्नु यही कमजोरीका कारणले यो मुलुक तपाईँको नि विदेशीहरू क्रीडास्थल हुनुको पछाडि त्यही हो अब एउटा गम्भीर प्रश्न नेकपा त फुटको सङ्घारमा पुग्यो मैले विशेष गरी जनमोर्चाको भविष्यको बारेमा मलाई म तपाईँलाई सोध्न चाहिँ अहिले के छ अब नेकपाको चरित्र नेकपा, नेकपा जसरी अब आफ्नै धारबाट चुनावी मैदानमा जाने एक पक्षले कुरा गरिरहेछ अर्को पक्षले बिउताउने कुरा गरिरहेछ प्रचण्डको भविष्य कुरा तपाईँ ठेट के देख्नु भएको छ यहाँ ठ्याक्कै पहिलो कुरा त तत्कालीन एमाले र माओवादीको पार्टी एकता भएकै थिएन मैले त्यहीँभित्रका कतिपय नेताहरूलाई सोध्थेँ तिम्रो त चाहिँ भने मारा मार शत्रुतापूर्ण सम्बन्ध थियो एक अर्का घृणा थियो कसरी मिल्यो यहाँ भन्दाखेरि मिलेको होइन दुइटैको ससुराली एकैतिर एउटै गाउँमा बाटा जाहारी फेर भएको <laughs> त्यसो हुनाले पार्टी एकता हुनुभन्दा पहिला त सैद्धान्तिक छलफल हुन्छ साङ्गठनिक छलफल हुन्छ पार्टी सञ्चालन गर्ने पद्धतिको छलफल हुन्छ त्यो त केही भएन नि त्यत्र आठ लाख क्षम भन्ने कार्यकर्ता नेताहरू तपाईँको चाहिन्छ होली र प्रचण्डलाई ठेकेदार बनाएर तिमी दुइटा ठेकदारले जहाँ लान्छौ हामी त्यहीँ जान्छौँ भने होइन झल्नाथजीहरू माधवहरू यिनी अरू विभिन्न चाहिँ त्यहाँका नेताहरू ल भन्नुहोस् त्यो के के त्यति बेला जम्मा चुनावी मोर्चा हो त्यो त्यसो हुनाले यिनीहरू पार्टी एकताकै भएको थिएन होइन त्यो के भयो भन्दा त म चाहिँ त्यो अब घिउ चोर र चाहिँ तरवार चोरको बिचमा भएछ नि सम्झौता होइन त्यसो हुनाले दुइटैको नियत के थियो भन्दाखेरि एकले अर्कालाई उपयोग गरेर आफ्नो स्वार्थ पुरा गर्थ्यो त्यो थियो हेर्नु प्रचण्डको नि त्यही थियो अब प्रचण्डले त चाहिँ आफ्नो पार्टीभित्र कसरी चाहिँ यो पार्टीलाई एकता गरेर एमालेसँग लैजाने एमाले त उहिलेदेखि हजारौँ एनजिओ आइएनजिओ चलाएको आइएनजिओको एनजिओको भार सन्तान गरेको पार्टी हो नि एमालेको त भन्नु न हजारौँ उनीहरूको एनजिओ आइएनजिओ छैन है कि उहिले हो तपाईँको चाहिँ नि अब मदन भण्डारजीले संसदबाट संसदीय व्यवस्थाबाट जनतालाई भोट हाल्न लाएर समाजवाद ल्याउने भनेको तर तपाईँको चाहिँ कमसेकम माओवादीसित हाम्रो मतभेद भयो भने यो चाहिँ जनवादी क्रान्ति हुनुपर्छ भन्ने हो नि उनीहरूको त्यस ते, कारणले अब उनीहरूको पार्टी एकतै भएको थिएन त्यो पार्टी एकतै नभएको हुनाले तपाईँ चाहिँ एकले अर्कालाई उपयोग गरेर फाइदा लिने उथ्यो त्यस कारणले प्रचण्ड र होली बिचको चाहिँ झगडामा तपाईँको चाहिँ नि ओलीले सुताइदियो ठाउँ न हेर्नुहोस् भएको सक्कली कुरा थियो प्रधानमन्त्री जस्तो पद हाफ हाफ गर्ने हेर्नु नसाउने कुरा नस प्रधानमन्त्री जस्तो पद हाफ हाफ आदि आदि हेर्नु अनि त्यस्तो कुरालाई मान्ने अरूले मान्ने त्यसो हुनाले अब एउटा गम्भीर अब के हुन्छ भन्नुहोस् तपाईँको नि एमाले अब एमालेकै ठाउँमा हुन्छ माओवादी माओवादी ठाउँमा रहन्छ आफ्नै बिन्दु आउने आफ्नै आफ्नै ठाउँमा आउँछन् त्यहाँ पनि तपाईँको चाहिँ अब झलनाथ र अब माधवहरू तपाईँको चाहिँ नि अब एमालेलाई छोडेर भन्नु अब तपाईँ चाहिँ प्रचण्डका शरणमा गएर आफ्नो अस्तित्व बचाउन खोजिरहनु भएको छ उहाँहरूले त्यही त्यस कारणले प्रचण्डले त परारे भने पोहरे भनेका छन् मैले चाहिँ चौथोमा आएछन् फोरेर एकता केन्द्र बनाएँ एकता केन्द्र फोरेर मैले मसाल बनाएँ मसाल फोरेर मैले माओवादी बनाएँ माओवादी फोरेर मैले चाहिँ नि नेकपा बनाएँ नेकपा बनाएको हो नेकपा पनि मैले फोर्छु त उनले भनेकी छन् उनको कामै त्यही हो कहाँ के गरेर चाहिँ नि आफू चाहिँ सत्ता र शक्तिमा रजगज गर्न पाइन्छ त्यो कथित जनयुद्धकै प्रचण्ड त हाम्रै पार्टी थिए नि एकचालिस सालमा त केन्द्रीय छ भने चाहिँ त्यही मस्तै त्यहाँ त्यसो भएको हुनाले उनीहरूको त्यो चाहिँ सत्ता र शक्तिको महत्वाकाङ्क्षाको लागि अब विदेशीसँग के सम्झौता गर्नुपर्छ विदेशीका के निर्देशन मान्नुपर्छ त्यसको लागि तयार छन् तयार भए अब त्यो तेस कारणले राम्रो भविष्य चाहिँ छैन दुइटै पार्टी अब अहिलेको यो परिस्थितिलाई हेरेर भारतीय केही नेताहरूले टिप्पणी उठाएछन् चाइनाले घोडा टेक्यो भनेर कि यो खालको परिस्थिति सिर्जना गर्नका निम्ति भारत थियो भन्न बुझ्न सकिन्छ भारत त सधैँ छ भारत आजबाट होइन जसरी हिमालका चाहिँ काखाका तिनवटा राजतन्त्र राजन रातं मुलु छन् नि सिक्किम उसले खाइहाल्यो भुटान नाम मात्र हो परराष्ट्र त रक्षा तपाईँ चाहिँ नि अब भारतकै मादत छ भुटानको प्राकृतिक साधन स्रोतमाथि उसको चल्छ भुटानीहरू चल्दैन ना। त्यसो हुनाले रहेको नेपाल हो यो खान सक्छ हो होइन oh, नेपाल ने चाहिँ सबभन्दा बढी जनसङ्ख्या पनि भूगोल पनि अनि सात साल पछि तपाईँको चाहिँ वामपन्थीहरूले ठुलो तपाईँ चाहिँ अब चाहिँ राष्ट्रियताको बारेमा त लड्दै आएका त्यसो भएर बचेको अलिकति अहिलेसम्म देश रहेको छ तर अहिले वामपन्थीहरू पनि तपाईँको चाहिँ देशको राष्ट्रियता सार्वभौमता र अखण्डतालाई सौदाबाजी गरेर पनि सत्तामा र शक्तिमा जाने यो प्रवृत्तिले गर्दाखेरि भारतीयहरू उसाइ छन् ल भन्नु सुगौली सन्धि हुँदा तपाईँको चाहिँ महाकालदेखि पूर्वको चाहिँ अब त्यो चाहिँ लिपु लेख लिम्पियाधुरा काला पानी त्यो चाहिँ म चाहिँ त्यो उनीहरूले कब्जै गरिरहेका छन् अब तपाईँको चाहिँ सुस्ताको भूभाग तपाईँलाई थाहा छ त्य त्यसो भएर भारतीय योजना डिजाइन के हो भन्दाखेरि नेपाललाई सिक्किमै बनाउने अरू तहरूले त्यो त्यो सङ्घीयता चाहिँ नि भारतले जबरजस्ती सङ्घीयतामा लैजानुको पछाडि नि के छ भन्दाखेरि यदि एकैचोटि हिमाल पहाडलाई तपाईँ एकैचोटि चाहिँ भारतमा विलय गराउन गाह्रो हुन्छ हेर्नुहोस् त्यसो भएर उनीहरू चाहिँ क्षेत्रीय संहितामा गे तराईलाई अलग गर्नुको लागि तपाईँ अन्तरिम संविधानमा चाहिँ हुँदै नभएको अन्तरिम संविधानलाई तपाईँको चाहिँ नि संशोधन गरेर सङ्घीयता छिराए अन्तरिम संविधानमा हेर्नु त त्यत्रो संविधान सभालाई तपाईँ चाहिँ सङ्घीयतामा जाने कि नजाने भन्ने त्यहाँ एक दिन पनि छलफल गराएनन् त्यस हुनाले भारतीय डिजाइन के हो भने हिमाल पहाड तराईलाई तपाईँको चाहिँ नि अलग गर्ने त्यो काँकर भिटादेखि मयर भूभाग सब विषय जिल्लालाई अलग गर्ने हो संविधान सभाद्वारा हेर्नुहोस् है त्यसमा सकेनन् युरोपियनहरूको अमेरिकनहरूको जातीय राज्य क्षमत प्रदेश बनाउने हो त्यसमा पनि उनीहरू सकेनन् पछाडि परे भारतीयहरूको योजना के हो भन्दाखेरि कमसीमा संविधान सब संविधानमै व्यवस्था गरेर तराईलाई तपाईँ चाहिँ भू तराईको भूभाग तपाईँको बुटोल समेत के गर्ने पाहाडबाट अलग गर्ने संविधान त्यो व्यवस्था गर्न खोजेका तर सकेनन् अब नेपाली काङ्ग्रेसले समेत घुँडा टेकेर तपाईँ छैन आठवटा जिल्ला अलग गर्नेमा सहमत भयो हेर्नुहोस् आठवटा जिल्ला अलग गरिहाले त्यो अलग गर्ने सिलसिलामा नेपाली काङ्ग्रेसको नाम नलिउ ना जिम्मेवार तराईका नेताहरूसित मैले के भने हेर्नुहोस् तपाईँलाई हिमाल चाहिन्न एक किलो इआर्सा गुम्बाको चालिस लाख पर्छ अहिले पनि तिस लाख पर्छ त्यस्तो महत्त्वपूर्ण जरिबुट जुन तपाईँलाई हिमाल चाहिन्न सबै वनस्पतिहरू पानीहरू हिउँहरू भएको त म पाहाड चाहिन्न तपाईँलाई फलफुल सारा जस्तो तपाईँ चाहिन्न भाइहरू छुटिँदाखेरि पनि त चाहिँ नि यो पाटो मलाई चाहिन्न यो घरबारी मलाई चाहिन्न यो रुख चाहिन्न त भन्दैन भएको सबै मलाई चाहिन्छ भन्छ त तपाईँहरूलाई त चाहिएन त पाहाड पनि नचाहिने हिमाल पनि न के भयो भने मैले नेपाली कहाँ काङ्ग्रेसको जिम्मेवार नेता ना नाम नलिम् मन्त्री भइसक्यो भन्छ <laughs> यस्तै एकले बसेर मलाई त पोर्या थियो तराई जाने भयो भनेर उहाँले के भन्नु हो इमान्दारीपुरो भन्नु दाईलाई किन्न हाँट्ने हो र दाईको भावना मैले बुझ्छु यो तराईको सम्पूर्ण जिल्ला एक मधेस एक प्रदेश हो हाम्रो पार्टीको पनि चाहिँ उद्देश्य तराईलाई अलग गर्नुपर्छ भन्ने हो एक मधेस एक प्रदेश भनेको त्यही हो अन्तरिम संविधान हुँदै नभएको चाहिँ राखेको कुरा त्यही हो अब त्यसमा बुन्दाई यो आठवटा जिल्ला चाहिँ पाहाडबाट अलग गर्नेन भने त नेपाली काङ्ग्रेसमा त तराईको मान्छे पार्टीमा कोही नै भयो स्वार्थ ती मान्छे जीवितै छन् अहिले पनि आवश्यक पऱ्यो भने मैले सार्वजनिक रूपले नाम पनि लिँदैछु कुनै दिन भनेपछि के उद्देश्य रहेछ भारतको भन्नु त अब त्यहाँ दुई नम्बर परदेशका चिनी मालिकहरू म चाहिँ उहु मिलका चाहिँ किसानहरूलाई पैसा नै उनीहरूले केही गर्न नसक्ने त्यहाँको गिटी र बाल्लो करोडौँ अर्बौँको चाहिँ ठेउदाले चाहिँ गुल्छर उनीहरू त रोक्न नसक्ने उनीहरूले सक्ने के भन्दाखेरि म चाहिँ भत्ता स्वार्थ ल पर्देश दुई नम्बर पर्दैछ तपाईँको चाहिँ मुख्य कुरा के हो भने भारतको भौगोलिक आक्रमण जनसाङ्ख्यिक आक्रमण अहिले पनि चाहिँ जसपाको मुख्य चाहिँ अब संविधान संशोधन बटम लाइन के छ ओलीले अलिकति अडान लिएर हो उनको बटम लाइन के छ भने तराईलाई काँकरभिटदेखि मय नसम्म पर्छ भन्ने संशोधन अहिले पनि प्रस्ताव लगात त्यही छ अर्को कुरो के छ भने अङ्गीकृत नागरिक जुन छन् भारतीयहरू उनलाई राष्ट्र प्रमुख सरकार प्रमुख सेना प्रमुख बनाउनु पर्छ भन्ने छ अहिले पनि बटम लाइन हेर्नुहोस् त अब एकदमै महत्त्वपूर्ण बिन्दुमा हामी आइपुग्यौँ करियौँ अन्त्यमा पनि छौँ हो एउटा संसद विघटनबाट मध्यवर्ती निर्वाचनको प्रसङ्ग छ हजुर अर्को संसद बिउत्याउने कुरा छ हजुर अदालतमा चाहिँ वास्तवमा सबैले अदालतको मुख हेरेर बसिरहेका छन् हजुर अब के हुन्छ एकदम निचोडमा अन्त्यमा जसले यो टेलिभिजन हेरिराख्नु भएको छ बुद्ध सामुदा टेलिभिजन होइन अन्त्यमा तपाईँ तपाईँले वास्तवमा तपाईँको दृष्टिले देखेको कुरा भनिदिनुहोस् होइन संवैधानिक निकायहरू स्वच्छ अब तपाईँ चाहिँ नि स्वतन्त्र छैनन् भागवण्डको आधारमा छन् त्यो चाहिँ अब अख्तियार दुरुपयोग आएको अध्यक्ष प्रमुखै तपाईँ अख्ति चाहिँ गएको थाहा पाउनुभयो जेल भन्नु हेर्नुहोस् है त्यसो भएर ती तपाईँको चाहिँ संवैधानिक निकायहरू सर्वोच्च अदालत अख्तियार दुर्पयोग आयोग निर्वाचन आयोग यिनी तपाईँको चाहिँ नि विधान त सैद्धान्तिक रूपले यी स्वतन्त्र भएको भए मैले तपाईँले सोझेको प्रश्नको ट्याक्ख उत्तर दिन सक्थेँ मैले सक्दिनँ थियो उत्तर दिन मेरो त म दुसाहस हुन्छ त्यसो भएको हुनाले जे पनि हुनसक्छ तपाईँहरू त सरकारको समर्थन गरेका मान्छे पनि हो तपाईँहरूको पार्टी हो किन किन गऱ्यौँ भने उनीहरू तपाईँको गणतन्त्रको पक्षमा धर्मनिरपेक्ष पक्षमा धेरै थोरै राष्ट्रियताको पक्षमा पनि तपाईँको चाहिने अडान लिने भएको हुनाले हामीले समर्थन गरे हो हामीले समर्थन झिकिसक्यौँ फिर्ता गऱ्यौँ निचोडमा अन्त्यमा टेलिभिजन मार्फत के भन्नुहुन्छ खास गरी अब जसरी एउटा व्यक्तिको जीवनमा हरेक उतार चढाव आउँछ त्यस्तै चाहिँ एउटा राष्ट्रको जीवनमा पनि हरेक उतार चढाव आउँछ यस्तो स्थितिमा देशको अस्मिता देशको राष्ट्रियता सार्वभौमता र अखण्डतामा आँच आउने खतरा भइरहन्छ हामीले लडेर ल्याएको हो गणतन्त्र प्रजातन्त्र त्यस कारणले अब यो देशलाई बचाउने कुरामा हामी हिमाल पहाड तराईमा सबैतिर बस्ने नेपाली जनता सजग पनि छन् जागरुक छन् र जनतैले बचाए मात्रै देश बच्यायो अहिलेसम्म नेताहरूको चाहिँ ठेक्का लागेको भए देश गइसकन्थ्यो त्यसो भएर फेरि पनि मैले सम्पूर्ण मेचीदेखि महाकाली हिमालदेखि तराईका जनतालाई चनाखो भएर देशको चाहिँ अस्तित्व बजाउने कुरोमा एक ठाउँ हुँ यसैमा चाहिँ नि हाम्रो र राष्ट्रको भविष्य छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिनु धन्यवाद मलाई पनि समसाम विषयमा नेपाली जनताहरूको बिचमा हाम्रो पार्टीको विचार राख्ने अवसर दिनुभयो यहाँलाई र यो बुद्ध टिमीलाई धेरै धेरै धन्यवाद छ आदरणीय दर्शक महानुभाव आज हामीले देशको यो वर्तमान परिस्थिति अब संसद बिउतिन्छ कि मध्यवर्ती निर्वाचन हुन्छ यो दुधारमा आम नागरिक बसिरहेको अवस्थामा आखिर देश दुर्घटित किन भयो किन वास्तविकतालाई बुझिएन यी विविध सन्दर्भमा राष्ट्रवादी राष्ट्रवादी नेता जसको छवि राजनीतिक राजनीतिकालदेखि नै अहिलेसम्म कुनै धमी लिएको छैन राष्ट्र जोगाउनु पर्छ नि भन्ने छ उहाँसँग अहिलेको परिस्थितिको सन्दर्भमा हामीले घनीभूत रूपमा छलफल गऱ्यौँ राष्ट्रिय जनमोर्चाका केन्द्रीय अध्यक्ष पूर्व उप प्रधानमन्त्री चित्रबहादुर केसीसँग उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश नारायण र आर भाइलाई धन्यवाद दिँदै म पनि आगे चाहन्छु नमस्कार नमस्ते